मेरो देश नेपाल प्राकृतिक सौन्दर्यताको दृष्टिकोणले भरिपूर्ण छ। मेरो देश नेपाल चाहे हिमाली क्षेत्र होस् या पहाड या तराई, जहाँ गए नि मन लोभ्याउने दृश्यहरू मात्रै देख्न पाइन्छ। कहिलेकाहीँ त लाग्छ भगवानले पनि लाखौं करोडौं रङ्गले श्रृङ्गारिएको छ मेरो देश नेपाललाई। आहा, कति सुन्दर छ मेरो देश नेपाल। वसन्त ऋतुको आगमन साथ सुरु हुन्छ ट्रेकर्सहरूको एउटा अनौठो यात्रा, र यसै यात्राको क्रममा हामी भनाउँदा ट्रेकर्सहरू आफ्नो देश घुम्ने सङ्कल्प लिएर लागे आफ्नो गन्तव्यतिर। गन्तव्य रहेछ यसपालिको तिलिचो ताल, जुन विश्वको सबभन्दा अग्लो उचाइमा रहेको ताल भनेर चिनिन्छ, र सो गरी थोरङ ला पास, जुन विश्वको सबभन्दा अग्लो उचाइको पास भनेर चिनिन्छ। Hey everyone, I'm Lek Gurung and welcome to my channel. Well, if you haven't subscribed to my channel yet, then please subscribe it and don't forget to press the bell icon to get the latest update about my travel vlog. Well, this is my first vlog and it's all about trekking. I'll be doing the Annapurna Circuit trek. First, I will trek to the world's highest lake, that is Tilicho Lake, and thereafter I'll be doing the Thorong La Pass trek. Join me in my epic journey to one of the most beautiful and dangerous treks of Nepal. Okay, see you guys then. हाम्रो यात्रा झरीमाझ बिहानको 8 बजे पोखराबाट सुरु भयो, र यस यात्राको क्रममा मलाई साथ दिँदै हुनुहुन्थ्यो मेरा साथी राज थापा र सुरिन गुरुङ। यात्रा ढिला र सुस्ती सुरु भए पनि मनमा निकै नै उत्साह र जोस जागर थियो। सरल र सहज यात्राको लागि हामीले बेसी शहरसम्म ट्याक्सी रिजर्भ गरेको थियो। लगभग 2 घण्टाको यात्रापछि हामी दमौली आइपुग्यो। दमौलीलाई दनौ जिल्लाको हेडक्वार्टर भनेर चिनिन्छ, जुन विक्रम सम्वत 2025 सालमा बन्देपुरबाट स्थानान्तरण गरेको थियो। लमजुङ जिल्ला छिरे लगत्तै हामीलाई झरीले फेरि पछ्याउन थाल्यो। पोखराबाट लगभग 4 घण्टाको यात्रापछि हामी लमजुङ जिल्लाको सदरमुकाम बेसी सहर आइपुग्यो। बेसी सहरलाई अन्नपूर्ण सर्क्युट ट्रेकको प्रवेशद्वार भनेर पनि चिनिन्छ। यो हो आजको हाम्रो Look at that. Look at his smiling face. He's pretty happy. Badai. Hi. बेसी सहरमा खाना खाएपछि हाम्रो यात्रा चामेको लागि फेरि सुरु भयो। जीपको यात्रा निकै नै रोमाञ्चक थियो। कहिले उकाली त कहिले ओह्राली गर्दै हाम्रो यात्रा मर्स्याङ्दी धीरे अगाडि बढ्दै गयो। केही घण्टाको यात्रापछि हामी च्याम्जेमा टी ब्रेकको लागि रोकियो, र चियाको चुस्कीको साथ च्याम्जेको सुन्दरतालाई निहाल्दै क्यामेरामा कैद पनि गरियो। यात्राको दौरान ठाउँ-ठाउँमा सुन्दर झरनाहरू पनि देख्न पाइयो, र त्यसमध्ये सबभन्दा प्रख्यात र नाम चलेको झरना थियो बक्स कटिङ वाटरफल। बाटो खराब हुनाले लगभग 6 घण्टाको ज्यान थकाउने यात्रापछि हामी चामे अँध्यारोमा आइपुग्यो। दोस्रो दिनको हाम्रो पदयात्रा चामेबाट बिहानको 7 बजे सुरु भयो। So we are leaving Mana Chame now. Entirely covered by mountains.
डाँडा काँडाले घेरिएको चामे मनाङ जिल्लाको हेडक्वार्टर भनेर चिनिन्छ। सुरेन, welcome to Manang VDC 1. Long way, mate. पहिलो चरणको ट्रेक निकै नै सजिलो थियो। बाटोमा गीत गाउँदै रमाउँदै यात्रालाई अगाडि बढाउँदै गयो। यो यात्रा सुनौलो नि साथ तिम्रो। मर्स्याङ्दीको तीर पहाड काटेर बनाएको मोटर बाटो निकै नै साँघुरो थियो। हिउँको पहिलो थुप्रो देख्दा मन निकै नै खुसी भयो। मिस्टर राज, सल्लाघारी बीचको त्यो हिँडाइ निकै नै रमाइलो थियो। चारैतिर हरियाली, अग्ला अग्ला सल्लाहको रुख र हिउँको थुप्रो देख्दा अर्कै दुनियाँमा पुगे झैँ अनुभूति भइरहेको थियो। लगभग 3 घण्टाको हिँडाइपछि हामी ढिकुर पोखरीमा खाना खानलाई रोकियो। सो हामी यहाँ अब खाना खान जाँदैछौँ। केटाले दरो ह्याप्स दिँदैछ। खाऊ खाऊ केटा, खानुपर्छ। फोटो हाल्ने हो नि। ढिकुर पोखरीमा खाना खाएर केही छिनको विश्रामपछि यात्रा फेरि सुरु भयो। बाटो सम्म र चाक्लो हुनाले हाम्रो हिँडाइ निकै नै सजिलो भइरहेको थियो। Finally, Upper Pisang. That is Lower Pisang. Just look at the view. Magnificent. This is the Upper Pisang. ढिकुर पोखरीबाट लगभग 2 घण्टाको हिँडाइपछि हामी अप्पर पिसाङ आइपुग्यो। थकाइको कारण हामीले अप्पर पिसाङबाट लोअर पिसाङ हुँदै मोटर बाटो लिने निर्णय गर्यो। लोअर पिसाङमा सानसानो भाइहरूसँग फुटबल खेल्दै र थकाइ मेटाउँदै एकछिन रमाइलो नि गरियो। ले सुरेन यहाँ फाला। नमस्ते सानो। सिजनको पहिलो साता हुनाले लोअर पिसाङमा धेरै जसो होटल र टी हाउस बन्द देखियो। सुरेनको पाप सबै धुल्ने भयो गाँठे, म मात्र पापिनु भयो। लङ वे। थकाइको कारण प्रत्येक जनाको 500 को दरले भाक्रा गाउँसम्म मालवाहक जीप पनि चढियो। केटाहरूको खुट्टा दुख्यो हुन्छ अब के गर्ने हैन। यहाँ हामी दाइसँगै हेल्प दिँदैछौँ। Welcome to Manang, guys. Yay! Manang. Where is the other guy? Manang. Manang. So finally we have managed to reach Manang after a painstaking 11 hours trek, and it's raining outside and the temperature is around -5 degrees Celsius. It's pretty cold. It's very tiring. We're having tea right now. See you in the next episode. Just look at the view. That your camera cannot capture that what we capture through our eyes, hey?
यहाँ बस्दिउँ है Look at his happy face. Look at the sunny bright day. तेस्रो दिनको ट्रेक मनाङदेखि टिलिचो बेस क्याम्पसम्मको हुनाले बिहानै 7 बजे ब्रेकफास्ट खाएर सुरु गरियो। Thorongla, Tilicho. Let's move towards Tilicho, guys. Yo guys, Suren, Raj, Mr. Raj Gurung, Cholraj Thapa. Let's do it, mate. Yes. Mr. Raj, के भन्नु छ तपाईलाई? के भन्ने हो 2 दिन भयो हिनेको हैन? Suren, oh. Our next destination is Tilicho Base Camp. First we have to trek till Khangsar to Sri Kharga, then Sri Kharga to Tilicho Base Camp. Pretty tough trail. Holy make use of your stick. यहाँले बाटो बनाइदिएछ ठीक हुन्छ। Holy welcome to Khangsar. मनाङदेखि लगभग 2 घण्टाको हिँडाइपछि खङसार आइपुगियो। So finally we have managed to reach Khangsar. गाउँमा अझै पनि हिउँको थुप्रो हुनाले बाटो चिन्न मुस्किल भइरहेको थियो। मेरो दोस्त थकित खङसारदेखि श्री खर्कासम्मको बाटो ठाडो उकालो हुनाले एकदम थकाइको महसुस भइरहेको थियो। It's 11 AM in the morning and it's snowing. Snow पर्दैछ। Guys, you want to say something? So first time when is snowfall feelings, right? So you guys have been encountering for the first time. That is the best feeling, yes. Hey. याकको पाठा ओकाली लाग्दै जाँदा चौरी गाईको समूहलाई पहिलो चोटि देख्दा मनमा उत्साह र डरको अनुभूति भयो। बल्ल तल्ल खङसारदेखि 1 घण्टाको ठाडो हिँडाइपछि श्री खर्का आइपुगियो र त्यहाँ खाना खाने निर्णय गरियो। So finally we have managed to reach Sri Kharga. Holy smoly. यात्राको क्रममा कैयौं झुलुङ्गे पुल पार गरियो। पुल पछिको बाटो निकै नै अप्ठ्यारो थियो।
दोस्त अति गाह्रो यो हो नि त हेभेन भन्ने सुरेन राज अनि हाम्रो पढादेखि आएको केही साथीहरू बेस क्याम्प जाने बाटो So finally we have reached the landslide trail. This is extremely dangerous. Just look at the loose stones. Landslide trail. Oh. Crazy, man. Just crazy. This place is crazy. बिस्तारै नि भाइ हस् दाइ Fucking crazy, man. Thank you, Dai. For this one. Sure, त्यो gotta make use of it. ल्यान्डस्लाइड ट्रेल निकै नै भिरालो र डरलाग्दो बाटो रहेछ। साना गेगर भएको बाटो एकदमै डरलाग्दो थियो। छड्के है छड्के भाइ सिधा बरु पल्टिन सक्छ छड्के यति कुरा याद कहिले पल्टिन क्या हेर म कसरी हिँडेछु होइन This is the famous Tilicho landslide trail. Just look at the beauty. Just look at the beauty. Beautiful but dangerous. Holy 3 strips of road. मुश्किलले एकजना हिँड्न मिल्ने बाटो त्यही माथि तल झर्दै गरेको गिटी ढुङ्गाले गर्दा बाटो दोब्बर जोखिमपूर्ण थियो। Holy I'm gonna march this road like a fucking maniac. Surin. Yeah. It's चिप्लिन भाइ धेरै सजिलो डरा Just look at the route. Holy ल्यान्डस्लाइड ट्रेल पार गरेपछि मनले ठूलो राहत पाएको महसुस गरे। ल्यान्डस्लाइड ट्रेल पछिको बाटो हिउँले ढकमक्क ढाकेको थियो जसले गर्दा बाटो चिप्लो हुनाले हिँडाइ एकदमै गाह्रो भइरहेको थियो। ए हाम्रो ट्रेकर सर यहाँ आत्तिसकेछ। आत्तिसकेको छ एउटा त त्यहीँ बस्यो। snowing. Snow, there's rain. We are tired as the temperature is pretty awful. Really tired, man. It's very tough. The snow is making it more tough. I'm tired. We are at the elevation of 4,213 meters. बाटो थकाइपूर्ण भए पनि सुन्दर दृश्य देखेर थकाइ मिटेको अनुभूति भइरहेको थियो। बल्ल तल्ल श्रीखर्काबाट लगभग 3 घण्टाको हिँडाइपछि तिलिचो बेस क्याम्प आइपुगियो। So finally we have reached Tilicho base camp. We're tired.
to walk in the snow. Just look at the view around. Magnificent. A very chill morning to you all. So we are heading towards Tilicho Lake from Tilicho base camp. Just look at the view. It's sunny but very cold. My friend. Raj. चौथो दिनको ट्रेक टिलिचो बेस क्याम्पबाट बिहान नै 7 बजे सुरु भयो। टिलिचो तालसम्मको यात्राको पहिलो चरण नाक ठोकिने ठाडो उकालोसँग सुरु भयो। Surin, you're almost there, mate. Come on. Damn. धेरै उचाइमा हुनको कारण अक्सिजन कम हुनाले चढाइ एकदमै गाह्रो भइरहेको थियो। Come on, Surin. Come on, dost. Surin, मेरो दोस्त। तालसम्मको अधिकांश बाटो हिउँले ढाकेको हुनाले बाटो चिप्लो र गाह्रो थियो। साँघुरो र भिरालो बाटो, त्यसमाथि हिउँले गर्दा बाटो चिप्लो र जोखिमपूर्ण थियो। लगभग 5 घण्टाको उकालोपछि तिलिचोको समतल फाँट आइपुग्दा ज्यानले ठूलो राहत पाएको महसुस गरे। आइजा, हे, आइजा, आइजा। After a steep 5 hours of climb, we are about to reach Tilicho. We have reached Tilicho, but it's frozen. No. Shit. Tilicho Lake is completely frozen. No. तर न्यूनतम जाडो र तापक्रमले गर्दा ताल जमेको थियो। जमेको ताल देख्दा मन एकछिन उदास भएको थियो, तर तालसम्म पुग्दाको खुसी कुनै शब्दमा व्याख्या गरेर पनि सकिँदैन। तालबाट ओह्रालो झर्ने क्रममा चिप्लेटी खेल्दै आउँदा मन निकै नै रमाएको थियो। यस्तो लाग्यो बाल्यकाल फेरि फर्केर आएछ। Yeah. Come on, baby. That's great. Awesome. ल अब यो हाम्रो लास्ट भेटघाट ठाउँ है केटा हो। ओके, थ्याङ्क यू भाइ। यात्राको 5औं दिनमा साथी राज थापा र सुरेन गुरुङ आकस्मिक कामले गर्दा पोखरा फर्किनु पर्ने भयो। सम्झनाको लागि एउटा तस्बिर। Okay, now I'm all alone
and I'm heading towards Yak Kharka. Look at the wilderness. I'm all alone. अबको यात्रा एक्लै गर्नुपर्ने हुँदाले एकदम नरमाइलो लागिरहेको थियो। तर यस्तो मौका फेरि नआउला भनेर मैले यो यात्रालाई अगाडि बढाउने निर्णय गरेँ। बाटोमा नाउरको समूहलाई देखेर मन निकै नै रमायो। So finally I have reached Ledar and it's snowing. याक खर्काबाट लेदार हुँदै थोरङ खोला तरेर देउरालीमा पासाङ दिदीको पसलमा चिया खाएँ। यस्तो स्वर्ग जस्तो ठाउँ तर बस्ने गाह्रो के? बस्नु गाह्रो छ भाइ, त्यही पनि हामी त अहिले फेरि हामीले यही आनन्द हुन्छ। हजुर, उहाँ उही पासाङ दिदी हुनुहुन्छ जसले ब्रिटिस टुरिस्ट जेमा विल्सन र उहाँको छोरालाई चिरपट दाउरा लिएर लखेटेको थियो। पासाङ दिदीले चियाको मूल्यलाई लिएर होइन, आफ्नो सुरक्षाको लागि ब्रिटिस टुरिस्टले चक्कुले प्रहार गर्दा दाउरा लिएर लखेटेको रहेछ। वास्तविकता थाहा पाएर मन निकै नै उदास भएको थियो, किनकि आफ्नो बचाउको लागि दाउरा उठाउँदा एक्यापले उहाँको पसललाई 15 दिनको लागि बन्द गरिदिएको रहेछ। पासाङ दिदीको पसलमा चिया खाएँ र केही बेरको भलाकुसारीपछि थोरङ फेदीतिर लागे। So I'm about to reach Thorang Fedi after 12 hours of hike. I'm like completely exhausted. My body has given up, but I'm still pushing myself. It's very tiring. I'm like completely exhausted by now. I'm all alone. It's 6:30 p.m. and it's getting dark. The weather is way too cold. It's nasty cold. I'm like completely out of breath. थोरङ फेदी पुग्दासम्म ज्यान थाकेर सिकिस्त भएको महसुस गरेँ। Finally, I've reached Thorang Fedi. So it's 3 a.m. in the morning and I'm awake so early just to have my breakfast. It's a heavy breakfast and I'll be departing from here around at 3:30 so that I could make Thorong La Pass in time. See you guys. थोरङ ला पासको यात्रा बिहानको अँध्यारोमा 3:30 बजे सुरु भयो। समयमा नपुग्दा डाँडामा हावाले हान्नाले र हिउँ पग्लिनाले गर्दा अँध्यारोमा ट्रेक सुरु गर्न पर्दो रहेछ। लगभग 1 घण्टाको ठाडो उकालोपछि हाई क्याम्प आइपुगियो। बाटो अधिकतम हिमपातले गर्दा एकदमै चिप्लो र जोखिमपूर्ण थियो। चारैतिरको हिमाल हिउँले ढकमक्क ढाकेको थियो र त्यहाँ बग्ने मुटु छेड्ने चिसो हावाले हिँडाइ एकदमै गाह्रो बनाइरहेको थियो। So finally, after trekking for straight 5 hours, I'm about to reach Thorong La Pass. That was the prettiest, baddest, most painful moment of my life. But somehow I have managed to reach Thorong La Pass. Thank God.
to walk on ice for entire 5 hours uphill. It was exhausting. It's killing. It's holy. I just can't breathe. लगभग 5 घण्टाको ठाडो उकालोपछि थोरङला पास पुगियो। मनमा ठूलो जंग जितेको महसुस भयो। Yeah, sure. सम्झनामा यो तस्बिर